दर्शकवृन्द तथा श्रोता साथीहरू नमस्ते अनि स्वागत छ तपाईहरुलाई मुल्पानी क्रिकेट ग्राउन्डबाट। आज ACC प्रिमियर कप 2023 का लागि तयार पारिएको मुल्पानी क्रिकेट ग्राउन्डको भिडियो तपाईहरुमाझ राख्दैछौँ र साथसाथमा तपाईहरुको केही कमेन्टहरुलाई पनि समावेश गर्नेछौँ भने एउटा गुनासो मेरो तर्फबाट तपाईहरुमाझ पनि राख्नेछु। दर्शकवृन्द तपाईहरुलाई आज यो ग्राउन्डको एकचोटी चाहिँ सरल लुक देखाइदिउँ भनेर चाहिँ यो आएको छौँ हैन। एन्ड धेरैजना साथीहरूले के भन्नुहुन्छ भने अलिकति सेतो सेतो स्पट्सहरु देखिरहेको थियो के हो भनेर भन्दै हुनुहुन्थ्यो हैन। त्यो चाहिँ एक्चुअली स्यान्ड हो हैन। खेलाडीहरुलाई चाहिँ इन्जुरी नहोस् भनेर यो चाहिँ स्यान्ड यहाँ राखेको हुन्छ हैन। सो यो चाहिँ कुनै त्यस्तो हार्ड एन्ड फास्ट चाहिँ यहाँनिर नराम्रो भएको चाहिँ होइन, यो राम्रै छ। एन्ड त्यसले गर्दाखेरि चाहिँ त्यसमा वरि हुनुपर्ने चाहिँ छैन। ग्राउन्ड चाहिँ ओभरअलमा हेर्दाखेरि छोटो समयमा राम्रो म्यानेज भएको छ भन्नुपर्छ, किनभने क्यानले यसमा राम्रो कोअर्डिनेसन पनि गर्यो बङ्गलादेश क्रिकेट बोर्डसँग सहयोग मागेर हैन। जुन हाम्रो ममुन भाइ आउनु भएको छ उहाँको चाहिँ सपोर्टले पिचको लागि र ग्राउन्डको लागि धेरै राम्रो काम भएको छ र छोटो समयमा जे जति भएको छ त्यसको लागि त क्यानलाई धन्यवाद दिनै पर्छ। एन्ड आशा छ राम्रो चाहिँ तब हुन्थ्यो, बेस्ट चाहिँ तब हुन्थ्यो जब चाहिँ यसलाई वर्षैभरि हैन यसरी नै म्यानेज गरेर राख्न सकियो भनेपछि चाहिँ त्यसले चाहिँ अझ राम्रो भविष्यमा रिजल्ट देखाउँछ। वर्षैभरि यो ग्राउन्डलाई यसरी नै म्यानेज गरेर राखियो भने चाहिँ यहाँनिर चाहिँ ठुलो ठुलो प्रतियोगिताहरू पनि आउन सक्ने सम्भावना चाहिँ बढ्दै जानेछ जस्तो लाग्छ है। र अब एउटा हजुरहरूसँग एउटा गुनासोको कुरा गरेको थिएँ मेरो तर्फबाट है, त्यसलाई चाहिँ हजुरहरूमाझ राख्दैछु। एक्चुअली लाइक तपाईँहरूको तर्फबाट लाइक सेयर सब्सक्राइबमा चाहिँ अलिकति कन्जुसाइ भयो, माया बाँड्न कन्जुसाइ गर्नु भएन के साथीहरू है। प्लिज डु सब्सक्राइब। साथीहरू अब यहाँको ग्राउन्ड्सम्यानहरू जो स्टाफहरू खटिनु भएको छ हैन फिल्डमा, क्युरेटर लगायत अन्य स्टाफहरू जति पनि खटिनु भएको छ उहाँहरूले पनि धेरै हार्डवर्क गर्नुभएको छ। उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिनै पर्छ। उहाँहरूले भनौँ न जुन आफ्नो काम गर्ने टाइम हुन्छ त्योभन्दा पनि बढी काम गरेर उहाँहरूले चाहिँ यसलाई राम्रो राख्नलाई, राम्रो बनाउनलाई चाहिँ धेरै ठुलो रोल प्ले गर्नुभएको छ। त्यसैले ग्राउन्ड स्टाफहरूको पनि महत्त्वपूर्ण भूमिका छ। राम्रो गर्नुभएको छ सबैजनाले आफ्नो आफ्नो तर्फबाट चाहिँ राम्रो रोल प्ले चाहिँ गर्नुभएको चाहिँ देखिन्छ। यो ग्राउन्डमा पानी पनि निकै राम्रोसँग हालिएको हुन्छ र एकै दिनमा मलाई लाग्छ कम्तीमा पनि 15-20 ट्याङ्कर त पानी नै हालिन्छ होला। सो हार्डवर्क चाहिँ भएको छ, हार्डवर्क पेड पनि हुँदैछ। राम्रो ग्राउन्ड चाहिँ बनेर तयार भएको छ, हाम्रो अगाडि छ। लाइभ गर्दाखेरि क्यामेराहरू यहाँबाट क्यामेराम्यानहरू बसेर लाइभ गरिन्छ। यो क्यामेरा स्ट्यान्डहरू पनि तयार भइसकेको छ। साइड स्क्रिन, पवेलियन बिल्डिङ, अब हजुरहरूबाटै आएको केही कमेन्टहरूलाई समावेश गर्ने प्रयास गरेको छौँ। यसमा सबैलाई त समावेश गर्न नसकिएला, तर केहीलाई समावेश गर्नेछौँ, बिस्तारै अरूलाई पछि पनि समावेश गर्दै जानेछौँ। सो अनिल पोखरेलजी लेख्नुहुन्छ पिच राम्रो बनेको छ, बङ्गाली भाइलाई एउटा खादा र टोपी लगाएर पठाउनु भनेर भन्नुभएको छ। र उहाँको एउटा ओपिनियन चाहिँ टस जितेर बिहान पख बलिङ गर्नेले गेम जित्छ यहाँ भनेर भन्नुभएको छ। पक्कै पनि हाम्रो ममुन भाइ जो बङ्गलादेशबाट आउनुभएको छ उहाँलाई त सम्मान गर्नै पर्छ। उहाँले धेरै हार्डवर्क गर्नुभएको छ र फिल्डमा रहेको अरू ग्राउन्ड स्टाफहरूले पनि राम्रो मेहनत गर्नुभएको छ, सबैजना खटिनु भएको छ। त्यसको लागि सबैजनालाई, सबै क्रिकेट फ्यानहरूको तर्फबाट धन्यवाद छ।
त्यस्तै केबिनजी लेख्नुहुन्छ, बिचरा मेरो देशको हालत इन्टरनेसनल ट्रेनिङ सेसन पनि बाँस गाडेर गरेको छ भनेर लेख्नु भएको छ है। इन्टरनेसनल बेइज्जत भनेर लेख्नु भएको छ। एक्चुअली अब भनौँ न, अब यो हतारमा भएको भएर हुनसक्छ, अझ राम्रो गर्न सकिन्थ्यो होला र बिस्तारै हुँदै जानेछ आशा गरौँ। प्याराफिट भएको ग्राउन्डमा एक वर्ष पहिले नै पिच बनाएको भए चाहिँ कमसेकम दर्शक बसेर हेर्न पाइन्थ्यो भनेर भन्दै हुनुहुन्छ। सही हो कुरा है। यो पनि राम्रो कमेन्ट लेख्नु भएको छ हाम्रो सुरज गोदामेजीले। मलेसियाको टिमको पनि भिडियो हाल्नु पऱ्यो भन्नुभएको छ हाम्रो सबिनजीले। हजुर सबिनजी, हुन्छ पक्कै पनि। क्रेजी भिडियो अलिकले भन्नुहुन्छ, सबै देशलाई बेस्ट अफ लक। डेफिनेटली हाम्रो सबै देश होइन, 9वटा पाहुना र नेपाल होस्ट गरेर 10वटा टिमहरू छ, सबैलाई शुभकामना छ। राम्रो क्रिकेटहरू डिस्प्ले होस्, राम्रो क्रिकेट हेर्न पाइयोस्। उहाँहरूको बसाइ, विदेशबाट आउने पाहुनाहरूको बसाइ पनि नेपालमा सुखद रहोस् र राम्रो सन्देश जाओस् बाहिर, ताकि पछि पनि नेपालले विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने मौका पाइराखोस् होइन। त्यसै गरी सन्देश तिवारीजीले जिज्ञासा राख्नुभएको छ, सुपर सपर, यो ग्रास कटर, रोलरहरू जुन एसिसीले दिने भनेको थियो त्योहरू आइसक्यो कि सकेन भनेर भन्नुभएको छ। सन्देशजी, अहिलेसम्म त्यो देखिएको छैन, आउने क्रममा होला, चाँडै नै आइपुग्छ होला है। त्यसै गरी लाइक यो पार्किङ स्पेसमा पिच हुन्छ कि हुँदैन भनेर रोशन कार्कीजीले जिज्ञासा राख्नु भएको छ। जुन पार्किङ स्पेस भनिराखेको छ अहिले त्यहाँनिर पिच हुन्छ त भनिएको छैन, हुनसक्छ भविष्यमा होला। त्यस्तै गरी त्यही पार्किङ स्पेसकै बारेमा भीम बुढाजी लेख्नुहुन्छ, 4-5 हजार भेहिकलहरू राख्न मिल्ने गरी बनाएको भए हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। हजुर, अब पार्किङ स्पेस चाहिँ अब यो जुन मुलपानी जुन छ होइन, त्यसको मास्टर प्लानको पार्किङ स्पेस चाहिँ अलिकति डिफ्रेन्ट ठाउँमा छ होइन। त्यहाँनिर चाहिँ पछि सबै व्यवस्थित खालको पार्किङ बन्छ होला। अहिलेलाई चाहिँ यो केही समयलाई अन्डर कन्स्ट्रक्सन हुँदाखेरिसम्मको लागि चाहिँ बनाएको हो होइन। अब नेपालले 6हरू हान्नु पऱ्यो भनेर लेखिराख्नु भएको छ हाम्रो चाँदनीजीले। सो डेफिनेटली नेपालले राम्रो गेम चाहिँ डिस्प्ले गर्छ जस्तो लागिरहेछ है यसपालि। फर्ममा पनि छ र राम्रो लयमा छ। हाम्रो कोच, हेड कोच मोन्टी सरको पनि राम्रो प्रभाव देखिराखेको छ टिममा र खेलाडीहरूको बिचमा पनि कोअर्डिनेसनहरू एकदम राम्रो देखिराखेको छ। म्यानेजमेन्ट क्यानको पनि राम्रो रोल देखिराखेको छ। त्यस भएर हामीले चाहिँ राम्रो गेम डिस्प्ले चाहिँ देख्न पाउँछौँ होला जस्तो चाहिँ लागिराखेको छ है। सो ओभरअलमा हेर्दाखेरि मुलपानी ग्राउन्ड चाहिँ इन्टरनेसनल लेभलको क्रिकेटको लागि तयार भएको छ। एसिसीको प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले पनि नियमित रूपमा निरीक्षणहरू गरिराख्नु भएको छ। ड्रेसिङ रुमहरू पनि पहिलाको भन्दा धेरै नै चेन्ज गरिएको छ। टियु ग्राउन्डमा पनि धेरै रेनोभेसनको कामहरू भएको छ है। र मुलपानी ग्राउन्डमा पनि धेरै कुराहरू भइराखेको छ। वरपरको स्थानीयहरू, क्रिकेट प्रेमीहरू पनि खुसी हुनुहुन्छ कि यस्तो पनि सुधारहरू भएको छ र अब यसलाई मेन्टेन गर्दै अझै राम्रो बनाउँदै लग्यो भनेपछि चाहिँ फ्युचरमा अझ राम्रो क्रिकेटिङ हब चाहिँ बन्न सक्छ मुलपानी।